नेपाल वन नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम। यो कुनै कॉस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, लिज्जत पापड़ बार बार। यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकोन राक्षस अब कंट्रोल में। नो स्कार क्रीम अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। MDS मसाले द रियल स्पाइस अफ इंडिया। अब कायम चूरण को नया आविष्कार। होली में असरदार। कब्ज एसिडिटी राख्छ दूर, पेट खुशी तो सब खुशी। कायम चूरण अब टेबलेट में उपलब्ध छ। स्वागत छ नेपालवन तीव्र समाचारमा, म अनिता भट्टराई। नेपाल विद्युत प्राधिकरण र भारतको विद्युत व्यापारको नोडल एजेन्सी विद्युत व्यापार निगम लिमिटेड बीच आगामी चैत 15 गते सम्मका लागि विद्युत खरिद सम्झौता नवीकरण भएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र NBBN का प्रमुख कार्यकारी अधिकृत AK गर्ग बीच बुधबार भारतको नयाँ दिल्लीस्थित ऊर्जा मन्त्रालयमा सम्झौताको नवीकरण भएको हो। सम्झौता नवीकरणका लागि प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ लगायतको उच्चस्तरीय टोली नयाँ दिल्ली प्रस्थान गरेको थियो। नयाँ दिल्लीबाट कुरा गर्दै कार्यकारी निर्देशक घिसिङले आगामी 3 महिनाका लागि विद्युत खरिद सम्झौता नवीकरण भएको जानकारी दिनुभयो। त्यस क्रममा प्राधिकरणका निर्देशक घिसिङ भारतीय ऊर्जा मन्त्रालयका अधिकारी र NBBN का अधिकारी बीच विद्युत आयात, अन्तर्देशीय प्रसारण लाइन निर्माण लगायत विषयमा छलफल भएको थियो। सरकारले कार्तिक 1 गते पठाएको राष्ट्रसभा निर्वाचन सम्बन्धी अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीले 2.5 महिनासम्म पनि स्वीकृति नगर्दा राजनीतिक गतिरोध बढ्नुका साथै राष्ट्रिय सभा निर्वाचन, प्रदेश र केन्द्रीय सरकार निर्माणको प्रक्रिया अवरुद्ध भएको छ। संविधानविदहरूले अध्यादेश अड्काएर राख्ने राष्ट्रपतिको अभ्यास संविधानको भावना र मन विपरीत रहेको औल्याउँदै तत्काल जारी गरी गतिरोध अन्त्य गर्न सुझाउँदै आएका छन्। राष्ट्रपति भण्डारी भने अध्यादेश जारी गर्नुको साटो थप राजनीतिक परामर्शमा लागेपछि अन्यल बढ्दै गएको एक थरीको बुझाइ छ। संविधानको धारा 114 ले संसद नभएको अवस्थामा सरकारले कुनै पनि विषयमा अध्यादेश ल्याउन सक्ने व्यवस्था गरेको छ। सोही धाराको उपधारा 1 मा सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक ओखलढुङ्गाको पुनर्निर्माण सुस्त देखिएको छ। भूकम्प गएको झन्डै 3 वर्ष बित्न लागे पनि व्यक्तिगत आवास निर्माणको कामले गति पाउन सकेको छैन। पहिलो पुस्ताको अनुदान सम्झौतामा उत्कृष्ट भएको ओखलढुङ्गा त्यस यताका गतिविधि भने सुस्त छन्। चुनाव लगायतका कारणले काम अघि बढ्न नसकेको बताए पनि प्राविधिक गाउँ नबस्दा र पर्याप्त जनशक्ति नहुँदा समस्याको स्थानीय तहका प्रमुखले गुनासो गरेका छन्। ओखलढुङ्गामा अहिलेसम्म 3,977 व्यक्तिगत निर्माण सम्पन्न भएका छन्। भूकम्पपछि पहिचान भए लाभग्राहीको सङ्ख्या 20,165 रहेको भए पनि 18,872 परिवारले मात्रै अनुदान सम्झौता गरेका थिए। राजधानी काठमाडौँ लगायत देशभर चिसो बढेको छ। 2 साता अघि राजधानीमा न्यूनतम तापक्रम 2 डिग्री सेल्सियसमा झरेको थियो भने त्यसपछि क्रमिक रूपमा यसको स्तर बढ्दै जाँदा केही राहत मिलेको थियो। केही दिन यता न्यूनतम तापक्रम घट्न थालेको छ। बिहिबार बिहान काठमाडौँमा तापक्रम 3.6 डिग्री सेल्सियस मापन गरिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज पश्चिमी क्षेत्रको मौसम सामान्यतया बदली हुने र अन्य स्थानको मौसम आंशिक बदली हुने पनि महाशाखाले जनाएको छ। काठमाडौँमा पनि आज आंशिक बदली हुने जनाइएको छ। आज अधिकतम तापक्रम 18 देखि 20 डिग्री सेल्सियस बीच रहने पूर्वानुमान गरिएको महाशाखाले जनाएको छ। नेपालवन तीव्र समाचारको क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउँछु बाँकी खबर। हेर्दै गर्नुहोस् नेपालवन। विश्रामपछि पुनः स्वागत छ नेपालवन तीव्र समाचारमा। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत गैराती भएको खेलमा म्यान्चेस्टर सिटीले न्युकासल युनाइटेडलाई 1-0 पराजित गरेको छ। खेलमा म्यान्चेस्टर सिटीलाई विजयी गराउन
राहिम स्टर्लिङले 31 औं मिनटमा गरेको गोलले निर्णायक बन्यो। जितपछि म्यान्चेस्टर सिटीले लिग तालिकामा दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेडसँगको अङ्क दूरीलाई झनै फराकिलो पारेको छ। 20 खेलबाट सिटीको 58 अङ्क भएको छ भने 15 अङ्कले पछि परेको म्यान्चेस्टर युनाइटेड 43 अङ्कसहित दोस्रो स्थानमा छ। तेस्रो स्थानको चेल्सीको 42 अङ्क छ भने 38 अङ्कको साथ लिभरपुल चौथो स्थानमा छ। प्रिमियर लिग फुटबलमा आज राति क्रिस्टल प्यालेस र आर्सेनल भिड्नेछन्। हस्त नेपालवन तीव्र समाचारलेलाई यही सकिन्छ। प्रत्येक घण्टाको बुलेटिनका साथमा फेरि उपस्थित हुनुहुन्छ। हृदय गर्नुहोस् नेपालवन।